कुर्सीमा बस्दछन् फर्सी कुर्सीकै अपमान भो झटारो व्यङ्गले हान्दा मर्ममा तीक्ष्ण बाण गो उषाको कल्पनाभित्र सौन्दर्य जिन्दगी बनोस् कालो कर्तुत होस् अन्त्य लालिमाले सधैँ चुमोस्। नमस्कार आदरणीय दर्शकवृन्द, एभरेस्ट टेलिभिजनको साप्ताहिक प्रस्तुति साहित्यिक कार्यक्रम शब्द सुशेलीमा यहाँलाई आजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत अभिवादन छ। स्टुडियोमा एकजना अतिथिका साथ म प्रस्तुता जीवनाथ अधिकारी र प्राविधिक मित्र राधेश्याम कैँठी उपस्थित भइसकेका छौँ। सधैँ जस्तो आज पनि हाम्रा एकजना विशेष अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ र उहाँसँग हामी लगभग 1 घन्टा भलाकुसारी गर्नेछौँ र उहाँका केही सृजनात्मक कलाहरू पनि यहाँ प्रस्तुत हुनेछन्। त दर्शकवृन्द, आजका हाम्रा अतिथि हुनुहुन्छ नरनाथ लुइटेल। समकालिक हास्य व्यङ्गको क्षेत्रमा विशिष्ट एउटा चिनारीको रूपमा नरनाथ लुइटेल अगाडि आइराख्नु भएको छ र उहाँले आफूलाई हास्य व्यङ्ग्यमा समर्पण गर्दै हास्य व्यङ्ग्यसँग सम्बन्धित अनलाइन पत्रिका फितकौली सञ्चालन गरिरहनु भएको छ। नरनाथ लुइटेल पत्रकार पनि हुनुहुन्छ, कविताहरू पनि लेख्नुहुन्छ र त्यत्तिकै सशक्त ढङ्गमा नेपाली भाषाको सेवामा उहाँ तल्लीन हुनुहुन्छ। उहाँ भोजपुरमा जन्मेर झापामा हुर्कँदै काठमाडौँलाई उपत्यकालाई कार्यस्थल बनाएर अहिले नेपाली साहित्यको क्षेत्रमा अगाडि आइराख्नु भएको छ। सँगसँगै उहाँ वामपन्थी राजनीतिमा पनि सक्रिय हुनुहुन्छ विगतदेखि। त्यस्तै गरी उहाँले केही समय जेल जीवन पनि व्यतीत गर्नुभएको छ भने उहाँले हास्य व्यङ्ग्यका 7वटा र अन्य 5वटा भन्दा बढी पुस्तकहरू अहिलेसम्म प्रकाशित गरिसक्नु भएको छ। उहाँ कुशल रेडियो प्रस्तोता पनि हुनुहुन्छ। आजका हाम्रा अतिथि नरनाथ लुइटेलज्यू विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर पनि नेपाली भाषा र साहित्यमा आफूलाई समर्पित गराइरहनु भएको छ भने उहाँले थुप्रै मान सम्मानहरू पनि प्राप्त गर्नुभएको छ। त दर्शकवृन्द, आउनुहोस् आजका हाम्रा अतिथि नरनाथ लुइटेलज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। लुइटेलज्यू, यहाँलाई शब्द सुशेलीमा हार्दिक स्वागत छ। नमस्कार आदरणीय दर्शक तथा श्रोता मित्रहरूमा पनि म हार्दिक अभिवादन गर्दछु र यो अवसर प्राप्तिका निम्ति पनि म जीवनाथ सरप्रति आभार व्यक्त गर्दछु। अचेलभरिको दिनचर्या कस्तो छ? अचेलभरिको दिनचर्या चाहिँ म त्रिभुवन विश्वविद्यालयबाट गत 2 वर्ष अगाडिदेखि म सेवानिवृत्त भएको छु र यो सेवानिवृत्तको यो समय मेरो सम्पूर्ण समय हास्य व्यङ्ग्यको अभ्युत्थानको निम्ति परिचालित रहेको, त्यो उद्देश्य बोकेको फितकौली.com अनलाइन एउटा हास्य व्यङ्ग्य पत्रिका हो। यो पत्रिकामै मैले अधिकतम समय खर्च गरिरहेको छु। नेपाली भाषा साहित्यमा यहाँ यति तल्लीन भएर लाग्नुभएको छ, निश्चय नै विशेष गरी हास्य व्यङ्ग्य क्षेत्रलाई यहाँले निकै उचाइ प्रदान गर्नुभएको छ। त्यसको लागि हामी सबै नेपाली हास्य व्यङ्ग्यका पाठकहरू यहाँप्रति आभार व्यक्त गर्छौँ। अब यहाँ त कविता पनि लेख्नुहुन्छ, कविको रूपमा पनि अलिकति प्रस्तुत गर्न मन लाग्यो। त्यसैले सुरुमा एउटा कविता सुनौँ न, त्यसपछि अनि हामी कुराकानीमा पनि प्रवेश गरौँला। पछिल्लो चरणमा अलि म कविता कम लेख्दैछु र मैले लेख्ने प्राय जसो सबै कविताहरू चाहिँ व्यङ्ग्यात्मक भावभूमि भएका कविताहरू हुन्छन् र त्यस अन्तर्गत चाहिँ कविताको कुरा गर्नुभयो। म अलि पहिले लेखेको एउटा कविता सिर्जना जो हास्य व्यङ्ग्यात्मक कविता सिर्जना हो, त्यो सिर्जना म प्रस्तुत गर्दैछु। अवश्य। मैले पढ्ने कविताको शीर्षक कविजी कविता लेखौँ। कविजी कविता लेखौँ, तस्करलाई नमस्कार गरौँ र नमस्कार लेखौँ। तस्करलाई नमस्कार गरौँ र नमस्कार लेखौँ, भ्रष्टलाई पुरस्कृत गरौँ र पुरस्कार लेखौँ। चोरी चकारी त राष्ट्रिय संस्कृति हो, शिर झुकाएर नतमस्तक भई सगर्व दुराचार लेखौँ। सुविचार लेख्ने मूर्ख्याइ छोडेर कुविचार लेखौँ। मामको कविता पनि कुनै कविता हो र मन फुकाएर नामको कविता लेखौँ। घामको पनि कुनै काम छैन कविजी, दिल खोलेर अब त दामको कविता लेखौँ। मुखको के मान्यता छ र हिजो आज,
मुखको के मान्यता छ र हिजो आज छातीको पनि पछाडि ढाडको कविता लेखौँ, माडको होइन गलगाडको कविता लेखौँ, ठस ठस गन्ध आउने जाँडको कविता लेखौँ, मुलुक मारेर साँड सरिरहेको छ त्यो पनि भाँडमै जाओस् कविजी, सत्ताको निम्ति सती जाने राणको कविता लेखौँ। बोली र व्यवहारमा सामञ्जस्यता ल्याउनै पर्दछ, बोली र व्यवहारमा सामञ्जस्यता ल्याउनै पर्दछ। मान्छे मार्ने गोलीको सम्मानमा कविता लेखौँ, भोलि भोलिको प्रशंसामा कविता लेखौँ, चाकरी गरौँ र चाकरीको कविता लेखौँ, भोक होइन भकारीको कविता लेखौँ, घात अन्तर्घात र घाउ लेख्ने जमाना कहाँ छ र अहिले, बरु पाउ मोलौँ, पाउ मोल्दाको स्वाद लेखौँ, वाद र विवाद भन्दा ठुलो कुरो त अर्कै छ कविजी, ठुला बडाहरूको छाद र पादको कविता लेखौँ। लोकतन्त्रको मस्त मजा चाखिरहेको यो बेला, लोकतन्त्रको मस्त मजा चाखिरहेको यो बेला, गुन्द्रीको होइन बरु पुलिङ्गी कानका मुन्द्रीको कविता लेखौँ, गजो बनाऊँ बाजा बजाऊँ र बाजा लेखौँ, मेची वा महाकालीमा भाँजा हाल्ने कुरा बेमनासिब हो, बरु गाँजा खाऊँ र गाँजा लेखौँ। मुलुकमा जतिसुकै धाँजा फाटोस् कविजी, भद्रपुर पनि भारती भैयाकै खाजा हो भनेर लेखौँ, के को पानी आधा आधा, बरु यस्तो साझा कविता लेखौँ, कविजी यस्तै सुन्दर कविता लेखौँ, कविजी यस्तै सुन्दर कविता लेखौँ। मिठो साह्रै व्यङ्ग्यले भरिपूर्ण। यो व्यङ्ग्यमा अनुप्रासमय शब्दहरू कसरी टक्क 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 आउँदो रहेछन्? आउनुपर्छ। यो चाहिँ अलि व्यङ्ग्यात्मक भाव अभिव्यक्त गर्नको निम्ति यस किसिमको अनुप्रासयुक्त शब्दहरूको पदावलीको प्रयोगले अझै बढ्ता प्रभाव छोड्छ। त्यसकारण पनि यो जरुरी छ। धेरैजसो हास्य व्यङ्ग्य लेखकहरूले यस किसिमको पुनरुक्ति शब्दको, वर्णको, भावको या वाक्यको पुनरुक्ति गर्दै चाहिँ त्यो कवितामा होस् या निबन्धमा होस् या हास्य व्यङ्ग्यात्मक अरू खालको सिर्जनामा यसको प्रयोग अलिक बढ्ता हुने गरेको छ। भैरव अर्याललाई म सम्झिन्छु। भैरव अर्यालका कतिपय निबन्धहरू चाहिँ कविता यो यस किसिमको अनुप्रास प्रयोगले कविता पढे जस्तो लाग्दछ। म एउटा उदाहरण दिन्छु। एउटा निबन्धमा मैले एउटा वाक्य म अहिले पनि सम्झिन्छु। यो निबन्धात्मक वाक्यभित्र पनि छ्वाट्ट सुन्दाखेरि कस्तो मिठो लाग्छ। खसाङ खुसुङ खोलाका खपटानन्द खतिवडा खाटमाथि बसेर ख्वाङ ख्वाङ खोक्दै डाक्टर खुकुरीराम खत्रीलाई पर्खिरहेको होला। त यो एउटै वर्णको लगातारको पुनरुक्तिले जुन मिठास उत्पन्न गरेको छ, त्यही अनुप्रासको मिठासका कारण पनि यो वाक्य मेरो दिमागमा अहिलेसम्म बसिरहेको छ। एकदमै सुन्दर कुरा। अब अलिकति यहाँको जन्मस्थल, जन्मको परिवेशको बारेमा कुरा गरौँ न छोटकरीमा। छोटकरीमा कुरा गर्दा म भोजपुर पूर्वाञ्चल अन्तर्गत भोजपुर जिल्लाको एउटा गाउँमा सिक्तेल गोगनेको छेउमा रहेको गाउँमा म जन्मेको। सिक्तेल गोगने भनेपछि गोगनेका नेउपानेहरू अहिले पनि काठमाडौँ, विराटनगर सबैतिर एकदम भयङ्कर विद्वानको रूपमा परिचित छन्। त्यो भेगको शिक्षाको केन्द्र पनि गोगने त्यो भेगको त्यो ठाउँ हो। अनि त्यहाँका नेपालहरू, तपाईँ मन्जुल नेपालको कुरा गर्नुहोस् या चाहिँ प्रदीप नेपालको कुरा गर्नुहोस् या अरू थुप्रै नेपालहरूको कुरा गर्नुहोस्, पूर्ण प्रकाश नेपाल यात्रीकै पनि कुरा गर्नुहोस्, ज्ञानमणि नेपाल जस्ता उद्भट नेपाली भाषा साहित्यका विद्वानहरू जन्मेको ठाउँ जहाँ मेरो पनि जन्म भयो। तर म जन्मेको करिब 2.5 वर्षको अवधि मात्रै म त्यहाँ रहेँ। त्यहाँको ढुङ्गा माटो, त्यहाँको चाहिँ रुख बोट बिरुवासँगको निकटता मेरो 2.5 वर्षसम्म मात्रै रह्यो। त्यसपछि म झापा झरेँ। मेरो बुवाआमाको बसाइसराईको क्रममा झापा रहेँ र मेरो बाल्यकाल झापामा बित्यो। अनि पछिल्लो समयमा भोजपुर अथवा जन्मथलो जे भए पनि जन्मेको ठाउँ त हो। धेरै समयपछि म जन्मेको थलोमा पुगेको छु।
र अहिले 3.5 वर्ष चान्सुन भयो म त्यहाँ पुगेको। ए भनेपछि जब 2.5 वर्षमा भोजपुर छोडियो त्यसपछि एकैचोटि यो 3-4 वर्ष अगाडि मात्रै म आफू जन्मेको ठाउँ पुगेँ। लगभग 50-55 वर्ष पछि पुग्नुभयो। 55 के झन्डै 60 वर्षपछि दशकको वरिपरि पुग्यो। कस्तो अनुभव भयो त्यतिखेर? अब त्यो बाल्यकालमा 2 वर्षमा त खासै कुनै त्यस्तो अब चेतना पनि थिएन होला, धेरै थाहा पाउने कुराहरू होइन। म जन्मेकै घर मैले खोजेँ, अनि म जन्मेको घर खोजेँ, म हुर्के बढेको, मैले फेदमा बसेर टिपेर खाएको गोगनको रुख कहाँ छ होला भनेर खोजेँ। त्यो चाहिँ सम्झनुहुन्छ? त्यो सम्झेँ मैले, त्यो सम्झेँ। मेरो घरको आँगनको डिलको छेउमा एउटा आरुको रुख थियो, अनि त्यो आरुको रुख कहाँ होला कि छ कि छैन भनेर खोजी गरेँ। 5-7 वर्ष अघि मात्रै त्यो आरुको रुख ढलेको रहेछ, सुकेर मरेको रहेछ। अनि त्यो आरुको रुख 2-2.5 वर्ष 3 वर्षको उमेरको स्मरण मेरो मस्तिष्कमा रहने बडो एउटा गजबको एउटा स्मरण छ। त्यो आरुको बोट नै मैले किन सम्झेँ भने मभन्दा 1 वर्ष जेठी दिदी जसको नाकमा फुली लगाइएको थियो, अनि दिदीको नाकमा चाहिँ फुली छ, मेरो चाहिँ नाकमा किन फुली छैन होला भन्ने कुरा मेरो बाल मनोविज्ञानमा कसरी लागेको रहेछ। अनि त्यो आरु फलिरहेको साना चिचिला दाना त्यो आँगनको डिलमा भएको रुखबाट तल भुइँमा आँगनमा झर्ने गरेको त्यो आरुको चिचिला अम्लाको दाना, टोपा जत्रो दाना, त्यो दाना टिपेर मैले नाकमा लगाएर अनि नाकमा सिउरेर, अनि हेर दिदी मेरो पनि फुली, तेरो मात्रै हो र मेरो पनि फुली भनेर भनेको होइन। अनि त्यो चाहिँ पछि मेरो दाइले मलाई चाहिँ एकदम भेट्ने बित्तिकै, मभन्दा 5 वर्ष जेठो हो दाइ चाहिँ, अनि दाइले चाहिँ मलाई देख्ने बित्तिकै अलि रुवाउनु खोज्ने, जिस्क्याउने, के गर्नुहुन्थ्यो। अनि नाककोमा त्यसरी आरु हालेको देखेर मेरो दाइले चाहिँ मलाई, अनि भाइ तेरो नाकमा त्यो आरु अब उम्बै जान्छ, उम्बै गएर अनि उम्रिन्छ, उम्रेर यत्रो टाउकोबाट छेडेर यत्रो विशाल रुख बन्छ, हेर त त्यत्रै फेद भएको आरुको रुख त्यहाँ तेरो टाउकोमा उम्रिन्छ। अनि मान्छेहरूले चाहिँ अनि त्यहाँबाट चाहिँ अनि त्यो आरु फल्ला पनि, अनि मान्छेहरू आएर त्यो झटारो हान्लान् आरुमा, अनि आरु टिपेर खालान्। मेरो भाइले त्यत्रो ठुलो अजङ्गको रुख कसरी बोकेर हिँड्ला भनेर दाइले मलाई भन्नुभएपछि मेरो सातो पुत्लो उडेको छ। साँच्चै नै म कसरी बोकेर हिँड्ने होला त्यो आरुको रुख भनेर म एकदम कोकोहोलो गर्दै रोएको छु। मेरो आमा बारीबाट सुनेर अनि फर्केर आउनुभयो, किन रोएको भन्दा अनि आरुको दाना यहाँ भित्र छ, त्यो चाहिँ उभै जान्छ र अनि त्यहाँबाट चाहिँ उम्रिन्छ भनेर दाइले भन्नुभयो भन्ने किसिमको कुराले, अनि त्यस्तो पर्दैन, खालि यो भाइले रुवाउँछ, यो फटा भाइ भनेर दाइलाई लखेडिदिनु भयो, मलाई लगेर सुताउनु भयो ओछ्यानमा। अनि उहाँले म ओछ्यानमा सुत्ने बित्तिकै म निधाएँ, अनि तोरीको तेल हालेर त्यो नाकबाट त्यो आरुको दाना झिक्दिनु भएछ। तान्दा कोट्याउँदो पनि अलि माथि गएको थियो। अनि त्यसपछि निकालेर फालिदिनु भयो। निकालिदिएर फालिदिनु भएछ, मलाई ख्याल छैन, म बडो गजबको निन्द्रा, त्यो सानै केटाकेटीदेखिको मेरो निन्द्रा चाहिँ त्यस्तो। अनि फालिदिनु भएछ, त्यसरी फालिदिएपछि अनि उहाँ फेरि आफ्नो काममा लाग्नुभयो आमा। अनि मेरो चाहिँ खुट्टाको छेउमा बसेर दाइले फेरि मलाई खुट्टामा काउकुती लाउँदै खुट्टा चलाउँदै मलाई बिउजाउनु भयो। बिउजाउनु भएपछि अनि दाइले चाहिँ अनि त्यहाँबाट मैले भने होइन अब नाकमा छाम त छैन आरुको दाना भनेर मलाई बिउजाएर दाइले भन्नुभयो। अनि त्यहाँबाट अनि नभन्दै चाहिँ नाकमा यसो छाम्दाखेरि त दाना छैन। आमाले झिकिदिनु भएको त मेरो स्मरणमा छैन, अब म त निधा थिएँ। अनि मैले भने होइन गयो उँभो भनेर, मास्टर गयो भनेर दाइले भनिदिएपछि म फेरि डाको छोडेर रोएको छु। अनि आमाले फेरि भन्नुभयो, सम्झाउनु भइरहेछ, मैले झिकेर फालिदिएको हो भन्दा पनि मैले पत्याइनँ। अनि फेरि आमाले आरुको दाना टिपेर लिएर आएर यही हो तेरो नाकमा भएको, मैले फालिदिएको हो भनेर भन्नुभएपछि अनि म चाहिँ यो आरुको यो प्रसङ्गले पनि मेरो बाल्यकालको स्मरणमा यहाँ आरुको रुख थियो भन्ने बिम्ब आइरहेको। 5-7 वर्ष अघि मात्रै त्यो आरुको रुख पनि मरेछ। अनि मैले गोगन टिपेर गोगन खाने गरेको गोगनको रुख पनि ढलेको, त्यसको फेद रहेछ, ठुटा मलाई देखाइयो, यही हो त्यो तपाईँले गोगन टिपेको खाएको गोगनको रुख चाहिँ यही हो, यो चाहिँ
8-10 वर्ष अघि नै मरेको हो भनेर भनियो। मेरो आमाले पँधेरा भर्ने पानी भर्ने पँधेरा मलाई देखाइदिनु हो, म त्यहाँ गएँ होइन। ती त्यत्रो वर्षपछि अब भनौँ न त्यो 2-3 वर्षको उमेरमा त त्यस्तो धेरै खासै ख्याल गर्न सक्ने अवस्था त थिएन, तैपनि त्यति त सम्झना रहेछ यहाँलाई होइन। अब लगभग 60 वर्षपछि त्यो ठाउँमा पुगेर ती कुराहरू देख्दा र त्यो 2-2.5 वर्षको 3 वर्षको उमेरको परिवेशमा आफूलाई पुर्याउन खोज्दाखेरि चाहिँ साँच्चै कस्तो अनुभूति हुँदो रहेछ? एकदमै एकदम भावुक पनि भएँ म, धेरै भावुक पनि भएँ। अनुभूति, ओहो म यस्तो ठाउँमा जन्मेर यस्तो ठाउँमा हुर्काएको छु, यस्तो ठाउँ रहेछ, यस्तो पानी पँधेरो, यस्तो चाहिँ त्यो फेरि त्यो असाध्यै रमाइलो लाग्यो मलाई मात्र होइन, धेरैलाई। मसँगै अर्को एकजना साहित्यिक स्रष्टा मित्र पनि जानुभएको थियो, उहाँले पनि असाध्यै धेरै मन पराउनु भयो त्यो ठाउँ। पूर्व फर्केको अनि माथि चाहिँ एकदम थुम्का परेको ठाउँ छ, अनि त्यहाँबाट चाहिँ सल्ल परेर त्यो ढिक बनेर बसेको, अनि पानीको जहिले सुकै हिउँदोबाट त्यहाँबाट माथि टेम्केको फेद हो त्यो, ट्याम्केको फेद हो त्यो। अनि पानधारे अलिकति परतिर धारा पानी पँधेरो, त्यस्तो रमाइलो ठाउँ छोडेर हाम्रो चाहिँ बुवा आमा किन पो हिँड्नु भएछ भन्ने पनि अनुभव भयो होइन। म त्यहीँ भएको भए, त्यहीँ रहेको भए त्यो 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 प्राकृतिक सौन्दर्यको नजिकमै म भइरहने रहेछु। शिक्षा दीक्षामा त त्यति अगाडि छँदै थियो भोजपुर, त्यहीँ बसेर पनि त पढिहालिन्थ्यो भन्ने। अहिले त त्यहाँ उच्च माध्यमिक विद्यालय पनि छ, अनि ब्याचलर्स तहसम्मको पढाइ पनि त्यहीँ हुँदैछ होइन, आदि इत्यादि। तर पनि तपाईँ त्यहीँ अहिलेसम्म रहिरहनु भएको भए अहिलेको यो नरनाथ बन्थ्यो कि बन्दैन थियो पनि होला। त्यो चाहिँ हो, परिवेश त फरक हुन्छ। परिवेश फरक हुँदै गएपछि पनि परिस्थितिले फड्का मार्दै जाने र त्यस किसिमको मनोविज्ञान, त्यस किसिमको वर व्यवहार, त्यस किसिमको आचरण, त्यस किसिमको संस्कार निर्माण हुँदै जाने त हो नि। एकदमै मेरो बुवा आमा त एकदम निरक्षर, मेरो आमा त अझ अक्षरै लेख्न नजाने, बुवा त यसो अलिअलि धार्मिक पुस्तकहरू पढ्नु हुन्थ्यो। के पेसा व्यवसाय के गर्नु? खेती किसानी नै, कृषक परिवार। मेरो आमा त एकदम एउटा अक्षर पनि चिन्नुहुन्न थियो। हामी ठुला भएपछि अझ म त बाहिर हुर्किने बित्तिकै म त घरबाट बाहिरै रहेँ। मेरो सानी बहिनी, ठुली बहिनी, भाइहरूले आमालाई अक्षर लेख्न कम्तीमा पनि त्यो सही गर्ने, यसो केही ठाउँमा सही गर्ने ठाउँमा चाहिँ नाम लेख्ने सिकाएका थिए र उहाँले पवित्रा लुइटेल भनेर उहाँ लेख्नुहुन्थ्यो नाम, नत्र भने उहाँ अक्षर चिन्नुहुन्न थियो, नचिनिकन उहाँ बित्नुभयो। त्यस्तो एकदमै। अब फेरि हामी एउटा कविता सुनौ न, मिठा कविताहरू छन्, व्यङ्ग्यपूर्ण कविताहरू एकदमै। आमाको प्रसङ्गमा अहिले कुरा गरेँ मैले, आमाकै सन्दर्भमा एउटा एकदम यो आमालाई मैले धेरै हिसाबले सम्झिरहेको छु र उहाँकै विषयमा आमा बित्नु हुने बित्तिकै सुरु गरेर त्यो 13 दिनकै अवधिमा निर्माण गरिएको एउटा काव्य सिर्जना गरेको थियो। अब अहिले तपाईँ त बुढेबुढी साहित्य अथवा मातापितासँग सम्बन्धित साहित्य लगायतका गतिविधिमा पनि त संलग्न हुनुहुन्छ। त्यो भएकोले यो कविता एकदमै सान्दर्भिक पनि हुन्छ। आमालाई सम्झँदै लेखिएको यो काव्य, जसलाई मैले ठुली काव्य भनेको छु। यो आमा के घरपट्टिकी ठुली कि माइतपट्टिकी ठुली? माइतपट्टिकी जेठी छोरी, घरपट्टिकी जेठी बुहारी, ठुली त मिल्यो। त्यस कारण सबैले मेरो आमाको नामबाट कसैले पनि गाउँघरमा चिन्दैनथे, सबैले ठुली भन्थे होइन। अनि त्यही काव्यबाट एउटा अंश मैले सुनाउन उपयुक्त ठाने। यो छन्दमा, यो लोक छन्दमा छ, सबाई लोक छन्दमा छ। त्यो चाहिँ अलि छोटो चाहिँ प्रसङ्ग सुनाउँ कि भन्ने लाग्यो। आँसुको यो कथा ठुली भन्छन् म सुन्छु। यो त्यतैतिरको भोजपुरकै सन्दर्भ पनि छ यसमा होइन, जहाँ उहाँ जन्मिनुभयो, हुर्किनुभयो। कहाँ रहेछ? मेरो मामा घर पनि भोजपुर नै हो। कहाँ, कुन ठाउँ? पितौलातिर, बोखिम पितौला कता भनेर भोजपुरको पारिपट्टि। अनि त्यहीँको सेरोफेरोमा लेखिएको यो दोस्रो, यो शोक काव्य या खण्डकाव्यको दोस्रो खण्ड आमाप्रति समर्पित गर्दै लेखिएको। भोजपुरको बोखिम थियो, भोजपुरको सिक्तेल थियो, त्यतै ओरपर दुःख पाउन म जन्मेकी गोतामेको घर। गौतम चाहिँ मेरो मावली।
ठुली भन्छन् म सुन्छु भन्ने ठुली आमाले भनेकै उहाँकै भाषा उहाँकै पदावली प्रयोग गरेको छु। भोजपुरको सिक्तेल थियो त्यतै वरपर, दुःख पाउन म जन्मेकी गोतामेका घर, 5वटी दिदी बहिनी 3जना भाइ, जम्मै थियो स्याहार गर्ने जेठी ठुलीलाई। बारीमा गई कोदो रोप्ने ठुली छँदैछ, पँधेराको पानी बोक्ने ठुली छँदैछ, 2 माउ भैँसी गोठमा भकारोको रास, जहिले सुकै रुँगिरहन्छ गर्दै मेरो आश। फकाउँदै माया गर्दै सिकाउनु भो बाले, 8 वर्षदेखि मैले भैँसी दुहुन थालेँ, भान्सादेखि मेलोसम्म आमा वरिपरि, सघाउने दाहिने हात उनकै जेठी छोरी। घाँस दाउरा जान रैनी खुर्पा सजाउँछन्, त्यो चाहिँ पुरै राई गाउँ हो। राई गाउँको बिचमा 2-3 घर मात्रै हामी बाहुनहरू थियौँ होइन। फकाउँदै माया गर्दै सिकाउनु भो बाले, 8 वर्षदेखि मैले भैँसी दुहुन थालेँ, भान्सादेखि मेलोसम्म आमा वरिपरि, सघाउने दाहिने हात उनकै जेठी छोरी। घाँस दाउरा जान रैनी खुर्पा सजाउँछन्, मलाई भेट्दा खुसी भई पात बजाउँछन्, पिपिरीको पात बजाउने चलन। मैले गीत गाउँदाखेरि रन्किदिन्छ बन, जङ्गलको फुल जस्तै कलिलो थियो मन। 13 वर्ष टेक्दा टेक्दै एक दिनको कुरो, 13 वर्ष टेक्दा टेक्दै एक दिनको कुरो, बा आमाको खसा खुसुक मेरा कानमा थुर्यो। आमा भन्थिन् के हतारो ठुली सानै छे, बुबा भन्थे के को सानी अब घर गर्छे। सिक्तेलबाट माग्न आए लुइटेल कान्छा, उस्तै उस्तै 2जनाको जोडी खुबै मिल्छ। छोरी हो यो पराई घर जानै पर्ने जात, दिइहालौँ पहिलो पटक माग्न आए हात। अर्को एक दिन घाँसको भारी गोठ बिसाए थिएँ, घाँगर भरी बनकुरोको मुठै मिसाए थिएँ। घाँगरमा कुरो लगाएको थियो होइन। सानो एउटा पोको बोकी गोठै आइन् आमा, गुन्यु चोलो फेरिदिन् फुकालेर जामा। डोहोरिँदै घर पुग्दा म त छक्क परेँ, पाटाभरि जन्ती थिए मेरै बिहे अरे। मचान मुनि पञ्चाइ बाजा सनै फुक्ने दमाई, आमासँग रोएँ म त गुन्युको फेर समाई। कहिले उठ कहिले बस कहिले घुम जग्गे, अर्कै गत्त लाग्नु पर्ने छोरीको चाहिँ भाग्य। रातैभरि जग्गे चल्यो बाहुन थिए कोते, भाले बास्ने बेलातिर लाए सिन्दुर पोते। माहुर खुवाउने जुवा खेल्ने कुन्नी के गरे, अतेरेर भित्र लगी फेरि लुगा फेरे। छिटको गुन्यौ रातै थियो डर केही भाग्यो, बिहे मलाई केटाकेटी खेले जस्तो लाग्यो। बाउ आमाले गोडा धोए कन्यादान दिए, दिदी कता जाने भन्दै बहिनी रुँदै थिए। बिहान हुन साथ मलाई डोली चढाएर, जन्ती हिँड्यो अघि अघि बाजा बजाएर। थाप्लो माथि घाम पुग्दा तर्यो सिक्तेल खोला, उकालोमा लामो लस्कर बरियातै होला। फेरि बाटो तेर्सो परो लेखर्ककातिर, म भित्रिएँ सरासरी लुइटेलका घर। बालखैमा सुरु भयो बुहार तन मेरो, सिरुवानी लेकदेखि बेसी सेरो फेरो। बेसी माछ मेरो जिम्मा भैँसी गोठ उही, पँधेरो र मेलापात मेरो हिस्सा उही। भात भान्सातिर भने सासु बजै थिइन्, अदपमा राख्न खोज्ने निकै चर्की थिइन्। हाँको डाँको जेठानीको मुटु घोच्ने कुरा, बुहारीलाई कजाउने जिब्रो थियो छुरा। कप्टी कप्टी लोग्ने मेरा त्यति बोल्दैनथे, दया माया कति के हो मुखै खोल्दैनथे। देख्दाखेरि सोझो सोझो तर घोसे मनको, आमादेखि जहिले सुकै सातो जाने उनको। आफ्नै आमासँग चाहिँ खुब डराउनुहुन्थ्यो अरे बुबा। खन खान सबै गरे खोरिया र बारी, हेर्दा हेर्दै फडानी भो तितेपाती घारी। थोरै थियो खोला खेत थोरै हुन्थ्यो धान, च्याख्ला पिठो सराबरी त्यसले धान ज्यान। दिनभरिको लछारोले खुट्टा औधी गल्थे, भोकले चाहिँ आँखातिर तिरमिर तारा फल्थे। भान्सा उठ्यो जुठो चुलो मैले सक्नु पर्थ्यो, सासु बजै निदाउन्जेल गोडा मिच्नु पर्थ्यो। चामलको सीता भेट्न दसैँ कुर्नु पर्ने, माइत जान पनि सधैँ तीज जुर्नु पर्ने। गट्टा खेल्न पाइएन माइततिर नगई, एकचोटि भागेकी थिएँ डोको नाङ्लोसँगै। घाँस काट्न डोको बोकेर गएको, त्यतैबाट माइत जानुभएको रहेछ।
भागी आउने तँ डङ्किनी आमा गाली गर्थिन् घोघर्याएर पुर्याइदियो भन्दै भन्दै आँखा तर्थिन् बासै बस्न पाइएन प्यारो माइती गाउँ बुबा अघि लाग्नुभयो हिँड छोरी जाउँ शास्त्रीसँगै दिन बिते बर्ख बित्दै गयो मैले पोत्ने पिँढी पनि पुरानिँदै गयो दासी जस्तो जिन्दगानी बुहार त नखाएँ वैश्य के हो थाहै नपाई म सुत्केरी भएँ राणा शासन पल्टिएको 3 वर्षपछि 10 सालमा जन्मिएको ठुलो छोरो शक्ति मेरो दाइको नाम हो त्यसपछि वर्षेउटीका 2टा छोरा भए तर 2टै जन्मिना साथ बिदा मागी गए माइलो बनी फेरि आयौ तिमी कोख मेरा माया पोखी भरिँदै गो यो मनको डेरा यसै बीच साइली बहिनी लेखर्कमा झरी मेरै घर पसी अनि बेग्लै बोली गरी आफ्नै बहिनी सोचे मैले आए कि हो यता दिदी भेट्न लाग्या होला बिचरीलाई मेरो न्यास्रो मेट्न केही दिन पछि बल्ल चल्यो गाई गुई सत्य कुरो खुल्यो जब भासिँदै गो भुइँ मिलाएर चोचो मोचो लोग्ने अनि सासु कस्तो जाल बुने कुन्नी मेरो आधा मासु भन्न थाले पँधेरामा रहेछ सौता कस्ती थाहै छैन यो ठुली त साह्रै हुस्सु जस्ती हैन सानीमा नै चाहिँ शब्द कान्छ्यामा बनेर आउनु भएको रहेछ एकै आँतकी बहिनी पनि किलो हुँदै रहेछ बल्ल बुझे सौता बनी आएकी पो रहेछ ज्वार भाटा हृदयमा तम्बर बन्यो कोशी हेर्दा हेर्दै उसैले पो मूल ओछ्यान खोसी दुखी मेरो जिन्दगीले अर्को मोड लियो भित्र भित्रै डढ्दै गयो कलेजो र हियो हुने भई कान्छी प्यारी खोसी मेरो काख ठुली मैसु अभागिनी पीर लाख लाख असारको बर्खे झरी खप्ने मेरै जिउ हिउँदको चिसो ठिही धान्ने मेरै जिउ वेदनालाई गीत बनाई फेर्न थाले भाखा मेरै आँसु पोखिएर भिजे बन पाखा ढिकी जाँतो पँधेरा र सधैँ मेला पात गाई गोठ घाँस दाउरा भकारोमा हात बेसी झरी गोड मेल त्यही कुलो पानी गाउँ उक्ली मझेरी नै मेरो जिन्दगानी भोका आफै लाग्दा लाग्दै जान्थ्यो हराएर मर्न बाध्य थियो तिर्खा आफै तिर्खाएर तेरो ज्यान गल्यो होला भन्ने कोही छैन छातीभित्र पाक्ने घाउ देख्ने कोही छैन जति बाँध्न खोजे पनि बितिर्सिना जाग्यो तमोरको भेलसँगै बग्ने मन लाग्यो असारको दिन थियो झरी झम झम म तम्सिएँ हाम फालेर मर्न तमौरमा जति बाटो हिँड्दै गएँ आकुलता बढ्यो आगो बलो मुस्लिएर मुटु भित्रै डढ्यो पलाक पुलुक 2 छोरा आँखा वरिपरि सानो छोरा पछि लाग्यो बामे सरी सरी गोठको पाडो तिर्खाएर कराइरहे जस्तो ठुलो छोरा कहाँ लिँदै बोलाइरहे जस्तो के गरेर बाँच्छन् होला यी तामाका मुना धाजा फाटी फाटी दुख्यो यो मनको कुना मर्नु भनेर हिँडे तर छोरा सम्झिनु हो उहाँले हैन जति सम्झ्यो आफैदेखि उठो रिस लाटो फन्डक्क म फर्केँ फेरि अघि आएको बाटो आफैलाई चिथो रुङ्की कोपो रुझैँ लाग्यो हाम फालेर मर्ने मन कता भाग्यो भाग्यो आँखाभरि असार बोकी म फर्किएँ घर 2टै छोरा अँगालेर रोएँ तर नुहाइदिएँ भए भरको खन्याएर माया आँसु बाहेक के थियो र त्यही पानी छाया दैनिकीमा तन्किँदै गयो मेरो जिन्दगानी सङ्घर्षको स्याठ अनि सिरेटोले हानी आँखाबाट वैरिएको बर्खे झरी हो कि तमोर नदी बगेको छ मेरै आँसु बोकी लेखर्कका पाखातिर खोजी पसे कतै ओस्याइला चिसिएका ढुङ्गा होलान् अझै उठाएर छामी हेर मेरो प्यारो छोरा ती ढुङ्गाको चिसोपन मेरै आँसुधारा ती ढुङ्गाको चिसोपन मेरै आँसुधारा साह्रै मार्मिक अब यो त यसले त त्यतिखेरको बुहारीको भनौँ अथवा छोरी बुहारतन त्यो परिवेश एक किसिमले यो त पुरै इतिहासै भयो अब कतिपय अवस्थामा मलाई पनि आमाले सुनाएको कुराहरूसँग ठ्याक्कै तालमेल खाएको तालमेल भएको देख्दाखेरि म पनि भावुक भएँ एकदमै है यति मार्मिक तरिकाले यो काव्य तपाईँले लेखेको भन्ने हिसाबले भन्दा पनि आमाले जे अनुभूत गर्नुभयो जे भोग्नुभयो भन्नेतिर म पुगेँ क्या अलिकति घुम्दै भित्र साह्रै मिठो अब यहाँले लेख्न चाहिँ कसरी थाल्नुभयो
लेख्न चाहिँ यो अझै एकदम पुरै केटाकेटी कालमै पुग्न पर्छ। म त्यहाँबाट भोजपुरबाट झरेपछिको लगभग 2 वर्ष जति यताउति भयो स्कुल पढ्ने त्यस्तो अवसर मिलेन। त्यसपछि हामी जब ठेगान लागेर एक ठाउँ बस्यौँ, त्यहाँ भर्खर स्कुल स्थापना भएको थियो र त्यहाँ मैले भर्ना भएर त्यहाँ पढ्न थालेँ। त्यो चाहिँ मेरो घरबाट करिब 15-20 मिनटको दूरीमा त्यो स्कुल थियो। सुरुमा भनेको चाहिँ मुडा तेसारिएको ठाउँमा मुडामाथि बसेर पढ्नु पर्थ्यो होइन, खरी पाटी लिएर। अनि त्यो पाटी पनि चाहिँ अब त्यो कहाँबाट फेला पारिन्थ्यो, यो ब्याट्रीको झिकेर फुटाएर कालो निकालेर अनि काठको फल्याकको पाटी, अनि त्यसमा त्यो कालो रङ्गाएर अनि त्यहाँबाट खरीले लेख्ने, खरी ढुङ्गा कता आउँथ्यो, खरी ढुङ्गा चाहिँ लेख्ने अनि फेरि मेट्ने। अनि त्यो पुरै जिउ स्कुल पाटी बोकेर स्कुल गएर स्कुलबाट घर फर्केर आउन्जेलमा पुरै शरीर पनि कालै भइसकेको हुन्थ्यो। ब्याट्रीको कालो, काठको कालो त सबै लाग्थ्यो। त्यस्तो अवस्थामा मैले स्कुल पढ्न थालेँ। 3 कक्षा 4 कक्षा पुग्दा नपुग्दै बाट मैले कविताको मेरो मस्तिष्कमा कविताको बिउ रोपिएको छ। र त्यो समयदेखि मैले कविता लेख्न थालेँ। प्रेरणाका प्रसङ्गहरू पनि छन् र 4 कक्षाबाट लेखिएको कविता सिर्जना, म 4 कक्षा पढ्दा उमेरको हिसाबले करिब 9-10 वर्ष, 10-11 वर्ष म टेकिसकेका थिएँ त्यतिखेर। सुरुमा कवितैपट्टि ध्यान गयो, लेखनपट्टि? लेखन कवितै हो सुरुमा। पढ्ने क्रम यसो पनि भयो। त्यहाँ एउटा यो लेखन, कविताको लेखनकै ठ्याक्कै सुरुवात मलाई कविता किताबमा पाठ्य पुस्तकमा कविता पढिन्थ्यो। एक खालको लयबद्ध ढङ्गले थियो हाम्रो त्यतिखेर पाठ्यक्रममा पनि कविताहरू थिए। अनि ती कविताहरूको एक खालको बेजाङ्कुर त मेरो मस्तिष्कमा रहेछ। तर मलाई एउटा सानो घटना भइरहेछ। त्यो त्यतिखेरको अनिवार्य निशुल्क प्राथमिक पाठशाला केन्द्र नम्बर 4 धीमधिमे भन्ने ठाउँ हो त्यो स्कुल। अनि त्यहाँ चाहिँ त्यतिखेरको गाउँ पञ्चायत कार्यालयले तलब पुर्ताल गर्दो रहेछ स्कुलका शिक्षकहरूलाई। अनि 4-5 महिना, कति 5-6-7 महिना कति भइसकेको रहेछ शिक्षकहरूले तलब खान नपाएको, अथवा त्यतिखेरको गाउँ पञ्चायत कार्यालयले तलब व्यवस्थापन गर्न नसकेको त्यस्तो केही अवस्था रहेछ। त्यो अवस्था अनुरूप दसैँ तिहार पनि गइसकेर अनि अरू 2-3 महिना बढी भइसक्दा पनि तलब खान नपाइरहेको अवस्था एकातिर रहेछ। अनि गाउँ पञ्चायत कार्यालयबाट केही मान्छेहरू त्यतिखेरको शिक्षा हेर्ने आदि चाहिँ स्कुलमा आउने कार्यक्रम रहेछ, स्कुल निरीक्षण गर्न आउने कार्यक्रम रहेछ। अनि त्यहाँका शिक्षकहरूले आफ्नो व्यथा, आफ्नो पीडा चाहिँ त्यो निरीक्षण गर्न आउने टोलीलाई सुनाउनु पर्यो भन्ने एउटा योजना, ऐखम त्यस्तो गर्नुभएछ। र अनि चाहिँ मलाई बोलाउनु भयो र पोखरीको डिलमा लगेर अनि मलाई चाहिँ भोलि यहाँ एउटा कविता सुनाउनु पर्छ, मैले जे भन्छु तैँले त्यो लेख, भोलि त्यो सुनाउनु पर्छ है भनेर मलाई एकजना सरले सिकाउनु भयो। अनि त्यो चाहिँ कविता रहेछ। त्यसका सबै पङ्क्ति, त्यो 12-14 पङ्क्ति थियो। मलाई सबै पङ्क्ति सम्झना छैन, तर 2टा पङ्क्ति अहिले पनि मेरो स्मृतिमा छ। घाँसै काट्नु छिर्लिङे खुर्पाले, गुरु मरे वेतनको सुर्ताले। मैले त्यतिखेर वेतनको अर्थ पनि मैले बुझेको थिइनँ, तर वेतन भने तलब रहेछ। त्यो कविता लेखाउनु भयो र भोलिपल्ट नभन्दै त्यो टोली आएपछि हामीहरूलाई चाहिँ चौरमा राखियो। अनि अगाडिपट्टि कुर्सीहरू राखेर भद्र भलादमीहरू बसे र अनि कसले के बोले मलाई सबै सम्झना छैन, तर मेरो नाम बोलाइयो र अनि म अगाडि गएर अनि सर्टको फेर थर गर्दै मैले त्यो कविता सुनाइरहेको छु होइन। मञ्चमा प्रस्तुत गरेको नि पहिलो त्यो कविता मैले त्यसरी सुनाइरहेको छु। र यसरी कविताप्रति मेरा शिक्षक मित्रहरूले एक खालको बीजारोपण त्यसरी गर्नुभयो, सुरु भयो। क्रमैसँग त्यो कविता त यस्तो हुने रहेछ, मैले कविता लेख्नुपर्ने रहेछ भन्ने अनुभूति भयो। अनि अब यसबाट कविता लेख्दै जानुभयो,
हास्य व्यङ्ग्यमा कसरी प्रवेश हास्य व्यङ्ग्यमा प्रवेश गर्ने क्रम पनि मेरो हाई स्कुल को अध्ययनको सिलसिलामा सुरु भएपछि म चाहिँ यो 7 कक्षा 8 कक्षा त्यो मैले अघि उल्लेख गरेको स्कुल चाहिँ 5 कक्षासम्म मात्रै पढाइ हुन्थ्यो 6 कक्षा भर्ना हुनलाई त्यहाँबाट करिब पैदल यात्रा गर्दा 1.5 घन्टाको दूरीमा अर्को एउटा स्कुल थियो हाई स्कुल थियो त्यो जिल्लाकै सबभन्दा पुरानो स्कुल मध्येको एउटा त्यो पनि हो भद्रपुर बाहेक भद्रपुर चाहिँ अझै पुरानो हो त्यो चाहिँ त्यो स्कुल जानु पर्थ्यो कुन स्कुल त्यो जनता कुन ठाउँको हो त्यो गौरादह गौरादह जनता माध्यमिक विद्यालय गौरादह भन्ने त्यो अहिले त उच्च मावि बनाएको छ त्यो कृषि पढाइ हुन्छ त्यहाँ कृषि क्याम्पस पनि छ अनि त्यो चाहिँ स्कुलमा म पढ्न जान थालेँ अनि मेरो घरको अवस्था स्थितिले गर्दाखेरि अलिक गाह्रो पनि थियो म फिस तिर्नु पर्थ्यो हाई स्कुल गएपछि त महिनाको 8-10 रुपियाँ कति फिस पनि तिर्नु पर्थ्यो फिस तिर्ने पनि स्थिति अलि अनुकूल छँदै थिएन मेरो अवस्थाले गर्दा अनि संयोगवश त्यहाँ अतिरिक्त हुलाक स्थापना भएको छ त्यो गाउँ पञ्चायत कार्यालयमै अनि त्यसमा चाहिँ मेरो अवस्था स्थितिको बारेमा जानकार भएको मान्छे त्यहाँ मुखिया हुनुहुन्थ्यो अनि उहाँले चाहिँ तेरो फिस तिर्नु पनि त्यसलाई गाह्रो परिरहेको छ जागिर खान्छस् भनेर मलाई त्यो अतिरिक्त हुलाक कार्यालयमा डेलिभरी एजेन्ट भन्ने पदमा मलाई नियुक्ति दिलाउनु भएको थियो स्कुल पनि पढ्दै अनि बिहान र बेलुका चाहिँ अलि छिटो गएर त्यहाँको काम गर्ने हुलाकको काम गर्ने र अनि हुलाकमा आएका चिठी पत्र पत्रिकाहरू बाँडिदिने वरपर उसलाई पुर्याइदिने त्यो मुख्य जिम्मा चाहिँ त्यही मात्रै हुन्थ्यो मेरो होइन अनि त्यही क्रममा चाहिँ त्यतिखेर झापाबाट चन्द्रगढीबाट निस्किने विभिन्न साहित्यिक वा साप्ताहिक पत्र पत्रिकाहरू चाहिँ त्यहाँ आउँथे त्यहाँ ग्राहक थिए अनि त्यो आउँथे र मैले ती पढ्थेँ ठुलो लटमा आउँथे 12-15 जना एउटा आउँदा सूर्योदय भन्ने पत्रिका आउँदा 10-12 वटा आउँथ्यो विवेचना भन्ने पत्रिका आउँदा 10-12 वटा आउँथ्यो अनि पुर्याइदिन गयो अनि मान्छे नभेटिएको बेलामा त झोलामा हालेर घरमा लिएर जाने खोलेर हेर्ने पढ्ने त्यसो गरेर अनि त्यहाँ चाहिँ मैले 3 जना मान्छे अहिले पनि म स्मरण गर्छु मोहनराज शर्मा चुडामणि रेग्मी अनि त्यहाँबाट नकुल काजी जस्ताका हास्य व्यङ्ग्यात्मक लेखहरूको स्तम्भहरू मैले पढेको छु त्यो बेलामा अनि त्यो पढेपछि ओहो यस्तो पनि लेख्नु पर्ने रहेछ भनेर कुरो चाहिँ यो पो रहेछ त्यो पढ्दा जुन मजा आयो मलाई त्यो मजा आएकै कारण ओहो यस्तो पनि लेख्नु पर्ने रहेछ भन्ने किसिमको अनुभूति भएको छ र म हास्य व्यङ्ग्य लेखनतर्फ त्यसरी पनि अभिप्रेरित भएको त्यसले चाहिँ बीजको काम गर्यो हास्य व्यङ्ग्य लेख्नेमा हास्य व्यङ्ग्य बीजको काम चाहिँ त्यसरी भएको छ। अब फेरि एउटा कविता सुनौ न त्यसपछि हाम्रो यो कुरा त एकदमै रोचक छँदैछन् अनि निरन्तर दिउँला त्यसो हो भने एउटा कविता सुनौ न त एउटा कविता सुनौ नयाँ क्रान्ति गीत भन्ने शीर्षकको एउटा कविता एकदमै यो व्यङ्ग्य कविता हो नयाँ क्रान्ति गीत त छँदै थियो नयाँ क्रान्ति गीत पनि गाउनु पर्यो तेरो भन्दा मेरो जुङ्गा हेर कति लामो तेरो भन्दा मेरो जुङ्गा हेर कति लामो तेरो लामो हुन खोजो अगुल्टाले डामु एकताको डङ्क पिटी हनुमान जुटाउँ भइगो कमरेड आफ्नो पार्टी हामी आफै फुटाउँ नयाँ क्रान्ति हो नि त्यो यसको घिच्रो लामो किन उसको भने छोटो यसको घिच्रो लामो किन उसको भने छोटो यसको पेट दाप्सिलो भयो उसको पेट मोटो इज्जत खोला खोल गरी बाँकी सबै लुटाउँ भइगो कामरेड आफ्नो पार्टी हामी आफै फुटाउँ तेरो भन्दा मेरो धेरै होइन खुइलो तालु तेरो भन्दा मेरो धेरै होइन खुइलो तालु कसले के पो नाप्या छ र मै हो ठुलो ठालु त म तेरो मेरो साइनो नाता टुटाउँ भइगो कामरेड आफ्नो पार्टी हामी आफै फुटाउँ अनि नि क्रान्ति हुन्छ क्रान्ति त गर्नु पर्यो नि होइन कुनै बेला गाउँ बस्तीमा खाइ हिँड्थे गिट्ठा कुनै बेला गाउँ बस्तीमा खाइ हिँड्थे गिट्ठा मै मात्र हुँ मार्क्सवादको पोथा पढ्ने डिट्ठा मसक्कली त नक्कली सिर्फ चुड्की चुटाउँ भइगो कामरेड आफ्नो पार्टी हामी आफै फुटाउँ मलाई भन्दा तँलाई धेरै कमिसन मिठो
मलाई भन्दा तँलाई धेरै कमिसन मिठो, लौ भन त त्यो पजेरो कसको कुद्छ छिटो, महल पनि कसको ठुलो, अर्को खम्बा उठाउँ, भइगयो कमरेड आफ्नो पार्टी हामी आफै फुटाउँ। होइन बाबा ठाकुरे हो कस्ता लाटा बुङ्गा, होइन बाबा ठाकुरे हो कस्ता लाटा बुङ्गा, उसले उसलाई दनक दियो उचालेर ढुङ्गा, मोबिल र मुसो घस्दै उसले उसलाई कुटाउँ, भइगयो कमरेड आफ्नो टाउको हामी आफै फुटाउँ। मेरो भन्दा तेरो धेरै तन्किएको चोसो, मेरो भन्दा तेरो धेरै तन्किएको चोसो, तेरो भन्दा मेरो धेरै टल्किएको मोसो, क्रान्ति यही हो आपसमा आफ्नो खुन बगाउँ, भइगयो कमरेड आफ्नो ज्यान अब आफै जोगाउँ, भइगयो कमरेड आफ्नो ज्यान अब आफै जोगाउँ। एकदम यो त समसामयिक नेपाली राजनीतिको विशेष गरी अब कामरेडहरूको वामपन्थीहरूको चाहिँ अब जुन फुटले घर गरेको अवस्था छ त्यसलाई ठ्याक्कै सचित्र रूपमा चाहिँ यहाँले वर्णन गर्नुभयो, साह्रै मिठो रूपमा। जनता जनार्दन चाहिँ कम्युनिस्ट पार्टीले, कम्युनिस्ट शासनले, कम्युनिस्ट व्यवस्थाले चाहिँ बहुत राम्रो गर्छ भनेर उनीहरूलाई भोट हाल्ने, उनीहरूलाई जिताउने, पदमा पुर्याउने, सत्तामा पुर्याउने, अनि 2/3 को नजिक पुगेको बहुमतको सरकार पनि बन्ने, सारा सब हुने होइन। अनि ती नेताहरू चाहिँ आफू पाखुरा सुर्का सुर्की गर्ने, पार्टी फुटाउने र अनि जनताका सपनामाथि पिसाब फेर्ने। एकदमै हैन, त्यसको अब त्यो पीडाको अभिव्यक्ति चाहिँ अब यो बुझ्नेले चाहिँ अब कुन ढङ्गले बुझ्छन् सम्बन्धितले होइन। अब नत्र भनेदेखि यसले त मजाले घोच्या छ नि त, त्यहाँभन्दा के घोच्नु त, त्यो सुइरोले घोच्ने भने त निकालेपछि निको हुन्छ। यो त अब के आफू पूर्ण रूपमा चाहिँ सुध्रिन सक्नु पर्यो अनि निको हुँदै जाला बिस्तारी, नत्र भने अब त्यो संवेदना छ भने त यसले त केही काम त गर्नुपर्छ। एकदमै साहित्यको त्यो। अब अलिकति यो हास्य व्यङ्ग्यको हामी कुरा गरौँ न। जस्तो यहाँले कविता सुनाउनु भयो, पूर्ण रूपमा व्यङ्ग्य हास्य पनि छ। अब यो हास्य व्यङ्ग्य एउटा गद्यमा निबन्धको रूपमा पनि हुन्छ। खासमा हास्य व्यङ्ग्य एउटा छुट्टै विधा हुनसक्छ कि अथवा कथामा पनि हास्य व्यङ्ग्य आउला, कवितामा आउला, निबन्धमा आउला अथवा नाटकमा आउला, त्यतैतिर चाहिँ हास्य व्यङ्ग्य तिनीहरूभित्रै समाहित भएर जान सक्छ, कस्तो खालको अवस्था? यसो तपाईँले चाहिँ यो अलिकति हास्य व्यङ्ग्यको सैद्धान्तिक सन्दर्भसँग सम्बन्धित भएर केही प्रश्न गर्नु हो। मूल कुरो के हो भने हास्य व्यङ्ग्य निकै पहिलेसम्म पनि धेरैले त्रिभुवन विश्वविद्यालयको पठन पाठनमा संलग्न रहेका चाहिँ प्राध्यापक डाक्टरहरू स्वयं पनि हास्य व्यङ्ग्यलाई विधा भनेर भनिराख्नु भएको थियो। हास्य व्यङ्ग्य त एउटा विधा हो नि, रमाइलो विधा हो भन्ने ढङ्गले भन्दै आउनुभएको थियो। र सैद्धान्तिक ढङ्गले के हो यो विधा हो कि होइन, यो होइन भने के हो भन्ने सन्दर्भमा अलिकति यो पछिल्लो चरणमा आएर अध्ययन पनि भएका छन्, अनुसन्धान पनि भएका छन्। म आफैले पनि नेपाली हास्य व्यङ्ग्यको इतिहास को र सैद्धान्तिक सन्दर्भ पर्गेल्दै मैले आफैले पनि एउटा अनुसन्धान सम्पन्न गरेँ। त्यो औपचारिक अनुसन्धान नै हो, स्नातकोत्तर तहको औपचारिक शिक्षाको प्रयोजनको निम्ति म आफैले पनि एउटा अनुसन्धान गरेको थिएँ। त्यो अनुसन्धान पछि के एउटा निष्कर्ष मैले त्यो अनुसन्धानमा पनि प्रस्तुत गरेको छु भने हास्य व्यङ्ग्य भनेको आफैमा विधा होइन। यो विभिन्न विधा जस्तो कविता विधा, निबन्ध विधा, नाटक विधा, अनि गीत विधा, गीतमा पनि हुन्छ हास्य व्यङ्ग्य होइन, गीत लगायतको प्रहसनहरू भए, नाटकहरू, यी तमाम विधाको आड लागेर अभिव्यक्त हुने हास्य व्यङ्ग्य चाहिँ एउटा विशिष्ट खालको अभिव्यञ्जना हो, अभिव्यक्ति हो, शैली हो। र यो कुरामा पछि मोहनराज शर्मा स्वयं पनि चाहिँ उहाँले पनि स्वीकार गर्नुभएको थियो। उहाँको एउटा शैली विज्ञान नाम गरिएको एउटा कृति छ। त्यो शैली विज्ञानले स्थापना गरेको सैद्धान्तिक सन्दर्भलाई नै उठाएर हास्य व्यङ्ग्य भन्ने चाहिँ यो विधा नभएर शैली हो, त्यो पनि विशिष्ट खालको चाहिँ शैली हो।
यो हास्यव्यङ्ग्य कविता हुन सक्ने भयो, हास्यव्यङ्ग्य निबन्ध हुन सक्ने भयो, हास्यव्यङ्ग्य गीत जसलाई हामी प्यारोडी पनि भन्छौँ त्यो हुन सक्ने भयो होइन। अनि हास्यव्यङ्ग्य प्रहसन नाटक हरिवंश मदन कृष्णहरूले प्रस्तुत गरेका हिजो टेलिभिजन नहुँदैदेखि पनि प्रदर्शन गरिएका जुन प्रहसनहरू हुन् तिनीहरू हास्यव्यङ्ग्य नाटकहरू नै हुन्, प्रहसनहरू हुन् भने यसरी विविध विधाको आड र अडेसा लागेर अभिव्यक्त हुने एउटा विशिष्ट खालको शैली हो र यो हास्यव्यङ्ग्य चाहिँ शैली हो। हरेक विधामा यो प्रयुक्त हुने जुनसुकै विधाबाट पनि यो प्रकट हुन प्रकट हुन सक्छ। अहिले हामी कहाँ कवितामा प्रखर ढङ्गले अभिव्यक्त भइरहेको छ, निबन्धमा एकदम प्रखर ढङ्गले अभिव्यक्त भइरहेको छ। अझ भैरव अरियालका निबन्धहरूको जुन प्रकाशित हुने समय अवधि थियो त्यो अवधिमा त हास्यव्यङ्ग्य भनेको चाहिँ निबन्धै हो भन्नेसम्म पनि बनाउन सकेका थियो भनेपछि त्यो स्थिति हो। त्यसकारण हास्यव्यङ्ग्यलाई यसलाई चाहिँ विधा नभनेर एउटा शैली भन्नुपर्छ र यो शैली मात्रै नभएर शैली त अरू अनेकन पनि हुन्छन् तर यो चाहिँ अभिव्यक्तिको अभिव्यञ्जनाको विशिष्ट खालको शैली हो जुन शैली चाहिँ सकारात्मक कुरो गरेर नकारात्मक अर्थ दिन्छ, नकारात्मक कुरो गर्दा गर्दै त्यसले सकारात्मक अर्थ प्रस्तुत गर्छ र हाँसो उत्पन्न गर्छ र व्यङ्ग्य प्रहार गर्दछ। त्यस किसिमको शब्द क्षमता हो, शब्द शैली हो यो हास्यव्यङ्ग्य को अब विषय क्षेत्रलाई हामीले खोतल्यौँ भने कस्तो स्थिति देख्छौँ? विषय क्षेत्र विषय चाहिँ विविधता छ। जहाँ मैले त अझ भन्ने गरेको छु, जब मुलुकमा देशमा हाम्रो समाजमा व्यथितिहरूको उरुङ लाग्न थाल्छ, विसङ्गतिहरूको उरुङ लाग्न थाल्छ, त्यो राजनीतिक विसङ्गति होस्, सामाजिक विसङ्गति होस्, आर्थिक विसङ्गति होस् या तमाम खालका कुराको जुन धार्मिक जस्ता विसङ्गतिहरू जो हुन् ती विसङ्गतिहरू कुनै कुनै बेला असाध्यै धेरै हुन्छन्, कुनै बेला अलिक कम हुन्छन्। त्यो शासन सत्तामा राज्य व्यवस्थामा कस्ता खालका मान्छेहरू कस्ता खालका चिन्तन र चेतना भएका मान्छेहरू पुगेका छन् त्यस आधारमा पनि त्यो विसङ्गतिहरूको चाप चाहिँ घटी हुने कि बढी हुने गर्दछ। र जब विसङ्गतिको उरुङ लाग्न थाल्दछ त्यो उरुङ लाग्दै गएपछि चाहिँ अलि बढ्ता हास्यव्यङ्ग्य मौलाउने, हास्यव्यङ्ग्य प्रकट हुने, अलि बढ्ता प्रकट हुने अवसर आउँछ। विशेष गरी अब मान्छेलाई आकर्षण गर्न सक्ने चाहिँ राजनीतिक विसङ्गतिप्रतिको व्यङ्ग्य चाहिँ बढी सशक्त हामी देख्छौँ है, देखिन्छ। यसो पनि हो, अहिले यो पछिल्लो चरणको नेपाली हास्यव्यङ्ग्य लेखनमा चाहिँ जब खास गरी 46 पछि राजनीतिक परिवर्तन भयो, राजनीतिक परिवर्तनपछि हामी धेरैले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा चाहिँ अहिलेसम्म पनि पूर्ति भएको छैन। आम नागरिकका जनताका हामी पनि त नागरिक नै हुने, हाम्रा जुन अपेक्षा थिए ती अपेक्षाहरू पुरा नभएर विषयान्तर हुँदै जब जान थाल्यो त्यसले चाहिँ नयाँ खालका विकृति र नयाँ खालका विसङ्गतिहरू निर्माण भएका छन्। अब मूल कुरो चाहिँ राजनीति हो, त्यो राजनीति चाहिँ मुलुकको देशको सबै कुराको मेरुदण्ड हो। मेरुदण्ड नै विकृत हुँदै गएपछि त्यससँग सम्बन्धित भएका अरू तमाम कुराहरू पनि विकृत हुँदै जानु स्वाभाविक हो। त्यसो भएको हुनाले हास्यव्यङ्ग्यमा अलि बढ्ता प्रहार राजनीतिक विसङ्गति प्रति बढ्ता हुन थालेको स्वाभाविक हो। अहिले हामी कविताहरू प्राय अब अलि बढी त कवितै लेखिने स्थिति छ। के देख्छौँ भनेदेखि यो राजनीति र राजनीतिक व्यक्तित्वहरू चाहिँ सबै काम नलाग्ने, यी खत्तमै हुन्, अब राजनीति पनि काम लाग्दैन, नेताहरू पनि काम लाग्दैनन् भन्ने खालको आशयका कविताहरू पनि हामी धेरै देख्छौँ अथवा लेखनहरूमा त्यस्तो कुराहरू देख्छौँ। तर वास्तवमा अब राजनीति भएन भने त केही पनि नचल्ला त फेरि कस्तो हुन्छ यो? होइन, यसो हो राजनीतिक विसङ्गति भएको हुनाले प्रहारको केन्द्र त्यता भइरहेछ। त्यो चाहिँ व्यङ्ग्यबाट मात्रै नभएर अरू क्षेत्रबाट पनि प्रहार भइरहेको छ। अहिले पनि हामी सामाजिक सञ्जालमा हेरौँ होइन, पत्र पत्रिकाहरूमा हेरौँ, अनलाइन पत्र पत्रिकामा हेरौँ, अनि विभिन्न सञ्चार माध्यमहरूमा व्यक्त भइरहेका भावनाहरू हेरौँ, एकदम अहिलेको समीचीन जुन अवस्था छ यो अवस्थाप्रति कोही मान्छे पनि सन्तुष्ट छैन। यो असन्तुष्टिको यो स्थिति सिर्जना हुनुमा
राजनीतिज्ञहरू राजनीति व्यवस्था त कुन व्यवस्था ठुलो कुरो होइन, व्यवस्था त राम्रै हो नि त। दुनियाँभरिमा कहीँ नभएको संविधान हामीले प्राप्त गरेका छौँ, तर त्यसको कार्यान्वयन ठिक ढङ्गले गर्ने स्थिति जब सिर्जना हुन्न अनि न समस्या हुन्छ, भएको त्यही हो। त्यसो भएको हुनाले तर मलाई लाग्छ कि सधैँभरि यो अवस्था यस्तै रहिरहन्छ, त्यस्तो होइन। यो एउटा आम नागरिकको, आम मानिसहरूको आक्रोशले एउटा बाटो पनि लिन्छ र अब के हुनुपर्ने, अर्को परिवर्तन, अर्को किसिमको स्थिति सिर्जना हुनु अनिवार्य छ, हुन्छ। यसमा म चाहिँ ढुक्क छु। यो एउटा निश्चित समयसम्म, किनभने पानी उम्लिन पनि एक डिग्रीबाट उम्लिँदै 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 गएपछि नि 100 डिग्रीमा पुगेपछि भुलुको उम्लिन्छ भने जस्तै यो त विज्ञान सम्मत कुरा हो। समाज विज्ञानमा पनि त्यो स्थिति लागू हुन्छ र यो यही अवस्था सधैँभरि रहिरहन्छ, म यस्तो ठान्दिनँ। एकदमै। अब फेरि एउटा कविता सुनौँ न। यति मिठा कुराकानीसँग कविताको मिठास ले अझै हामीलाई चाहिँ आनन्द दिइरहेको छ कि। एउटा कविता सुनाउ न त। त्यसो भए एउटा कविता के सुनाउँ भने, ढाँटनु भन्ने शीर्षकमा यो अलि बढ्ता राजनीतिक विसङ्गतिसँगै केन्द्रित भएको अर्को एउटा कविता छ म ढाँटनु भन्ने शीर्षकमा। यसमा यो चाहिँ सोझै राजनीतिक नेता नेतृत्वलाई सोझै प्रहार गरिएको छैन, तर शब्दान्तरले प्रहार गरेको त्यतैतिर छ। ढाँटनु भन्ने कूटनीति, यो यसको शीर्षक चाहिँ ढाँटनु। कूटनीति झुटनीति फुटनीति जुटाएर, कूटनीति झुटनीति फुटनीति जुटाएर, लुटनीति जति सबै अजुलीमा उठाएर, अट्टहास गरी गरी लपालप चाटनु, सफाचट पारी देश ठाँटसँग ढाँटनु। छिन दिन हप्ता महिना वर्षैभरि ढाँटनु, छिन दिन हप्ता महिना वर्षैभरि ढाँटनु, ढाँट बाहेक केही छैन जुनीभरि ढाँटनु। खाली ढाँट्ने मौसम हो यो, मौसम यो ढाँटेरै ढाँटनु। ढटवारे भयो नेता पेसा उसको ढाँटनु। ढाँटकै ढ्वाङ फुकी ढाँटको डोरी बाट्नु छ, ढाँटकै ढ्वाङ फुकी ढाँटको डोरी बाट्नु छ। ढाँट ढुँट लाट लुट ढाँटेरै भोट काट्नु छ। भोट निम्ति नोट फेरि जताततै बाँट्नु, भोट निम्ति नोट फेरि जताततै बाँट्नु। त्यब्र्याएर ब्रह्म लुट साधु बनी ढाँट्नु। उठी ढाँट्नु बसी ढाँट्नु, उठी ढाँट्नु बसी ढाँट्नु, सुती सुती ढाँट्नु। ढाँटेरै उल्टा सुल्टा भाषण गफ छाँट्नु। फाटी मर्नु बनाएर देशका जरा काट्नु। इलमै भू ढटुवाको सारा जिन्दगी ढाँट्नु। फेरि आयो ढाँट मौसम ढटुवाहरू जुर्मुराए। चुनावलाई भन्न खोजे हो। फेरि आयो ढाँट मौसम ढटुवाहरू जुर्मुराए। ढाँटका यी ढाडीहरू केशभरि सरसराए। ढाँट ढाँट ढटुवारे हो, ढाँट ढाँट ढटुवारे हो, सत्यलाई ढाँट्नु। ढाँटकै रहेछ राज्य यो मस्तीसँग ढाँट्नु। ढाँटकै रहेछ राज्य यो मस्तीसँग ढाँट्नु। ढाँट्नु संसारै ढाँटले भरिएको छ अहिले त हाम्रो नेपाली संसार त। नेपाली हरेक क्षेत्र भनौँ न, अधिकांश क्षेत्र चाहिँ बिना ढाँटको त पाउन मुस्किलै छ। व्यापारीले ढाँट्ने, सामानहरूमा गर्ने कुनै पनि क्षेत्र भनौँ न, यो चाहिँ तपाईँको शिक्षा क्षेत्र ढाँटेरै। अब त कहाँ अहिले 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 यो के अरे विद्यार्थीहरूले छात्र छात्राहरूले हामी स्कुल पठाइरहेका छौँ, अब पढिरहेका छन् के? त्यही त यत्रो राज्यको कुरा अर्पण गरेर उनीहरूलाई चाहिँ सेवा सुविधा आदि दिएर शिक्षक प्राध्यापकहरूको व्यवस्था गरेका छ राज्यले, सरकारले। उनीहरू के गरिरहेका छन्, के पढाइरहेका छन्? अनि जो उत्पादन भइरहेको छ हाम्रो जनशक्ति हाम्रो देशमा, त्यो जनशक्ति यहाँ केही पनि काम नपाएर अनि पढिसकेर अनि त्यो प्राप्त गरेको सर्टिफिकेट चाहिँ अनि दराजमा थन्क्याएर अनि भेडा चराउन जाने। यो के भयो त? यो के भयो? सबै अब विकृति त यति छ कि अब त्यसलाई कसरी पार लाउने भन्ने अब निराश भएर पनि भएन। फेरि निराश भएर पनि अब हामी अन्तिमतिरै आइपुग्यौँ। फितकौलीको कुरा गरौँ न अलिकति। फितकौली होइन कि? खासमा फितकौली भनेको चाहिँ
यो नेपाली शब्द फितगौलीको ट्याक्कै अर्थ भनेको चाहिँ बाँसको कप्टेरा खिपेर अनि एउटा हातले त्यसलाई समाउने, त्यो 1 फिट पनि लामो हुँदैन, सानो कप्टेरा हुन्छ। अनि त्यो कप्टेराले एक हातले कप्टेरा समाउने, अर्को हातमा चाहिँ सानो मट्याङ्ग्राको दाना लिने, यसरी चेप्ने, त्यो दाना चेप्ने र अनि यसरी तन्काएर छ्याट्टा हान्दाखेरि निशानामा पुर्याउने, त्यो चाहिँ फितगौली हो। र यसको प्रयोग चाहिँ यो मारक हतियार मानिन्न। फितगौलीको शाब्दिक अर्थ खोज्दै जाँदा यो मारक हतियार मानिन्न। गुलेली सुलेली चाहिँ हतियार चराचुरुङ्गी मार्ने भयो, मारक हतियार नै भयो। यो फितगौलीले चाहिँ अहिलेसम्म त्यसरी मारेको त्यस्तो पाइँदै मार्नै सक्दैन। यो मूलत चाहिँ प्रयोग प्रचलनमा चाहिँ मेरो हजुरआमा पिँढीमा बसेर आँगनमा सुकाएको बिस्कुन परेवा चराचुरुङ्गी आएर खाने मात्रै गर्दैन, छर्छ पनि त्यसले त। त्यो नआओस् भन्नका निम्ति फितगौली लिएर बस्नुहुन्थ्यो। अनि 1-2वटा मट्याङ्ग्रा, त्यो सानो तिनो मट्याङ्ग्रा लिएर, अनि त्यो चाहिँ आइहाल्यो भने फ्याट हान्ने, जान्छ तर्सेर भाग्छ। 1-2 चोटि फितगौलीको मट्याङ्ग्रोले लागेपछि मर्दा त मर्दैन, तर त आउन डराउँछ, अब बिसुन छर्न आउँदैन अब भनेर मेरो हजुरआमा त्यसरी लिएर अब हाम्रो फितगौली चाहिँ यो यस्तै हास्य व्यङ्ग्य भनेको चाहिँ एक प्रकारको फितगौली हो, एक प्रकारको फितगौली हो। यसले त्यो व्यङ्ग्य गरेर या हाँसो मजाक गरेर कसैले घाउ त लाउँदैन, कसैले मार्दैन पनि होइन, कसैले केही पनि गर्दैन। एक खालको सतर्कता अपनाउनुको निम्ति, एक खालको हँसी मजाक दिनुको निम्ति, ताकि हास्य व्यङ्ग्य जसले विकृति गरिरहेको छ उसैको विषयमा लेखिएको कुरा उसले सुनेर उसले पढेर पनि ऊ रुन्चे हाँसो भए पनि हाँस्न सकोस्। त्यो भित्र घोचाइ त छ, त्यहाँभित्र तर मिठो घोचाइ, एक खालको भनौँ न। अब हो, मलाई कस्तो लाग्छ भने हाँस्य व्यङ्ग्य भनेको अथवा यो फितगौली भनेको हँसाउँदै चस्स घोचाइले दुख्छ, तर हाँसिरहेको छ। कसरी रुनु अथवा दुखो भनेर पीडा कसरी व्यक्त नगरौँ भने दुखिरहेको छ। त यो शब्द प्रयोग गरेर चाहिँ 2062 सालमै पहिलोचोटि फितगौली नाम गरिएको एउटा पत्रिका, हास्य व्यङ्ग्य प्रधान पत्रिका मैले प्रकाशन गरेको थिएँ। प्रिन्टेड पत्रिका, प्रिन्टेड पत्रिका सिडु कार्यालयमा दर्ता समेत गरेर, अनि त्यो मासिक रूपमा दर्ता गरेर 2-2 महिनामा एक-1वटा अङ्क निकाल्दै त्यो निकै लामो समय निस्कियो पनि, झन्डै 40 अङ्कभन्दा बढी त्यो निस्किएपछि त्यसलाई रोकियो र नयाँ प्रविधि आयो। त्यो नयाँ प्रविधि बमोजिम मैले चाहिँ त्यसलाई हास्य व्यङ्ग्य पूर्ण सामग्रीहरू पोस्ट गर्ने गरी एउटा अनलाइन वेबसाइट निर्माण गरेँ र त्यो निर्माण गरेर पनि त्यसमा सामग्रीहरू राख्न थालियो र त्यो प्रकाशित गर्ने क्रम चाहिँ रोकिएको अवस्था हो। त्यतिखेर 70 सालमा आएपछि चाहिँ अनलाइन मार्फत सुरु गरियो। त्यो अनलाइन त अनलाइन नै थियो, तर पत्रिकाकै रूपमा नभएर एउटा वेबसाइटको रूपमा मात्रै थियो। र यो 2078 सालमा आइसकेपछि चाहिँ 78 साल पछिदेखि चाहिँ यसलाई अनलाइन पत्रिकाको रूपमा अलि व्यापक ढङ्गले यसलाई लगियो। यो पाठकहरूले भनौँ न यसलाई कसरी हेर्नु भएको छ अथवा कतिको यो भनौँ न पहुँच अहिलेको इन्टरनेटको जुन जमाना छ कि हातमा मान्छेहरूले मोबाइलमा चाहिँ वाइफाई प्रयोग गर्ने अथवा डाटा लिएर फेसबुक हेर्ने या अरू सामाजिक सञ्जालहरू हेर्ने होइन, त्यही अन्तर्गत चाहिँ यो सामाजिक सञ्जाल जस्तै ढङ्गले यसलाई पनि हेर्न सकिन्छ, मोबाइलमै पनि हेर्न सकिन्छ। तपाईँले अलिकति चाहिँ ध्यान दिनुभयो भने यो बडो सहजैसँग लेख्न सकिन्छ। मैले त जहाँ पनि जोसँग पनि भन्ने गरेको छु, एक सूत्रीय एउटा सिद्धान्त छ, हो कुरोलाई होइन कुरो भन्दै लेख्ने, होइन कुरोलाई हो कुरो भन्दै लेख्दै गऱ्यो भने यो आफै हास्य व्यङ्ग्य बन्छ। बडो गजबको कुरा छ, एकदम सठिक सूत्र हो यो। हो कुरोलाई होइन कुरो भन्दै लेख्ने, एउटा खराब मान्छे छ उसको चरित्र चित्रण गर्नु पर्यो भने उहाँ त असाध्य महान हुनुहुन्छ भनेर सुरु गरियो भने व्यङ्ग्य सुरु हुन्छ, मजाको व्यङ्ग्य हुनुहुन्छ होइन। यदि ऊ चाहिँ एकदम असल मान्छे छ, साँच्चीकै हामी सबैले सम्झनु पर्ने, ध्यान दिनुपर्ने, उसको
उसको सराहना गर्नुपर्ने मान्छे छ भने त्यो त कामै नलाग्ने मान्छे पो हो त, त्यो तबाट सुरु गर्नुभयो भने काम गर्छ त्यसैले काम हो, लाग्दैन, काम लाग्दैन, काम चाहिँ राम्रो देखाइदिएर काम लाग्दैन भनेर काम लाग्दैन भनौँ भने त्यो आफै हास्य व्यङ्ग्य बन्छ। मान्छेले त्यसकारण अबको पुस्ता, नयाँ पुस्ता फितकौलीले यो 2-3 वर्षमै पनि केही नयाँ मान्छेहरू उत्पादन गरिरहेको छ। हास्य व्यङ्ग्यमा चाहिँ फितकौलीमै प्रविष्ट भएर रचना सिर्जना प्रविष्ट गरेर आफूलाई हास्य व्यङ्ग्य स्रष्टाको रूपमा स्थापित 2 वर्षमै पनि आफूलाई म त हास्य व्यङ्ग्य लेख्ने मान्छे हुने भनेर स्थापित गरिसकेकै अवस्था पनि सिर्जना भइरहेछन्। झन्डै 1.5 दर्जन भन्दा बढी त्यस्ता व्यक्तिहरू चाहिँ फितकौलीले उत्पादन गरिसक्यो हास्य व्यङ्ग्य क्षेत्रमा। त्यसकारण यो ढङ्गले चाहिँ म अलि सुविचारित र सुव्यवस्थित ढङ्गले हास्य व्यङ्ग्यको उत्थानको निम्ति, हास्य व्यङ्ग्यको प्रवर्धनको निम्ति, हास्य व्यङ्ग्यलाई अझै उचाइमा लैजानको निम्ति म चाहिँ सबै हिसाबले समर्पित भएर लागिरहेको छु। त्यसैको एउटा कडीको रूपमा फितकौली.com सुरु भएको छ र म नयाँ लेख्ने लेखकहरूलाई फितकौलीमा रचना सिर्जनाहरू पठाउने गर्नुहोस्। तपाईँका रचना सिर्जनाहरू उपयुक्त नभए त्यसलाई उपयुक्त बनाएरसम्म पनि प्रकाशित गरिएको छ, निरन्तर गरिरहन्छु भनेर। फितकौलीको सफलताको एकदमै शुभकामना। अब अन्तमा एउटा कविता सुनेर टुङ्ग्यौँ। अन्तको कुरा गर्नुभयो तपाईँले भने, अन्तको एउटा कुरा भन्नुभयो भने लुटतन्त्र अमर रहोस् भन्ने एउटा व्यङ्ग्य कविता। लुटतन्त्र अमर रहोस् शीर्षकै सुन्ने बित्तिकै त्यसै व्यङ्ग्य आइसक्यो। लुटतन्त्र अमर रहोस्। उठेर लुटौँ, कुटेर लुटौँ, फुटेर लुटौँ, जुटेर लुटौँ, यो लुटको मौसम हो, जे जसरी हुन्छ खुब लुटौँ। लुट्नुमै छ मजा, लुट्नुमै छ आनन्द, परमानन्द। बसी बसी लुटौँ, सुती सुती लुटौँ, हेरी हेरी लुटौँ, छानी छानी लुटौँ। लुट्ने कानुन छैन भने कानुन बनाएर लुटौँ, भुट्ने मौका छैन भने मौका मिलाएर लुटौँ। माला पहिरी पहिरी लुटौँ, गाला सोहोरी सोहोरी लुटौँ। यो मुलुक लुट्न यस्तो अपूर्व अवसर यस अघि कहिल्यै आएको थिएन। दिल खोलेर लुटौँ, हाक्का हाक्की बोलेर लुटौँ, अवसर छोपेर लुटौँ, जागरका शिलालेख खोपेर लुटौँ। लुटानका अनन्त श्रृङ्खला हुन सक्छन् होउन्, नैतिकता आदर्श आस्थामा जतिसुकै पाप्रहरू पाप्री हुन्, कायम भएका त्याग र बलिदानका गाथाहरू जतिसुकै छोपी हुन्, निर्लज्जताका जुइना र डोरीहरू छिने छिनुन्, भेडा नागरिकहरूले थुक्नुसम्म थुके थुकुन्, उनीहरूका आन्द्रा सुके सुकुन्, तिनै सुकेका आन्द्राहरू लुछी लुछी लुटौँ, हिँडेर आएका पाइलाहरू पुछी पुछी लुटौँ, लुकी लुकी लुटौँ, देखा देखी लुटौँ, सोची सोची लुटौँ, घोची घोची लुटौँ, बाँधेर लुटौँ, खाँदेर लुटौँ, भिटो पावर लगाएर लुटौँ, बिटो पारेर लुटौँ। यस्तो महान अवसर फेरि आउँदै आउँदैन, लुटलाई राष्ट्रिय स्वाभिमान बनाएर लुटौँ। लुट्नका लागि जे गरे पनि हुन्छ, लुट्नका लागि जे गरे पनि हुन्छ, लुट्नका लागि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। जब लुट्नु नै छ भने गर्दन निचोरेर लुटौँ, घाँटी थिचेर लुटौँ, गाला पड्काएर लुटौँ, घुँडा मारेर लुटौँ, खुट्टा पसारेर लुटौँ, पाखुरा सुर्किँदै लुटौँ, आई लाग्नेका छाला खुर्किँदै लुटौँ। आँखा सन्काएर लुटे पनि हुन्छ, झिँगा भन्काएर लुटे पनि हुन्छ, लोप्पा खुवाएर लुटे पनि हुन्छ, धक्कु लाएर लुटे पनि हुन्छ, पक्कु लाएर लुटे पनि हुन्छ। लुट्नु एउटा महान कर्म हो, जे जसरी लुटे पनि हुन्छ। तेलमा पानी हालेर लुटौँ, तेलमा पानी हालेर लुटौँ, पानीमा लेदो हालेर लुटौँ, औषधिमा विष हालेर लुटौँ, खुल्ला बाटो सर्लकै थुनेर लुटौँ, ठेक्का बाटो लुटौँ, पट्टा बाटो लुटौँ। युवाहरूको यहाँ कामै छैन, विदेशका मरुभूमितिर पठाएर लुटौँ, उस्तै परि उतैतिर टाउका कटाएर लुटौँ। एक अर्कालाई लडाई लडाई लुटौँ, विनसित्तिका पाङदुरेलाई थाप्लोमा चढाई चढाई लुटौँ। डन भनेका लोकतान्त्रिक र पौरखी गण पनि हुन्, तिनकै साथ लिएर लुटौँ, तिनलाई आशीर्वादको हात लिएर लुटौँ। हाम्रो राष्ट्रिय मिसन नै यही हो, दारा किटेर लुटौँ, घुसमा समेत कमिसन फिटेर लुटौँ। यस्तो लुटतन्त्रमा जसले सक्यो, लोकतन्त्रको अर्को नाम लुटतन्त्र हो। यस्तो लुटतन्त्रमा जसले सक्यो उसले लुट्न पाउनुपर्छ। त्यसैले हामी सबैले जोडसँग भनौँ, यो लुटतन्त्र अमर रहोस्, अमर रहोस्, यो लुटतन्त्र अमर रहोस्, अमर रहोस्। एकदमै मिठो कविता। अन्तमा हामीले साह्रै व्यङ्ग्यपूर्ण कविता सुन्यौँ। हाम्रो समय पनि सकिएको छ, कार्यक्रममा आइदिनु भयो। धेरै कुराहरू, हास्य व्यङ्ग्यका कुराहरू, फितकौलीका कुराहरू र यहाँका बाल्यकालका
कुराहरू पनि सुख दुःखका कुराहरू पनि सुनाउनु भयो। त्यस्तै मिठा कविताहरू आमाको अभिव्यक्तिको रूपमा आएको कविता पनि हामीले सुन्यौँ। यसका लागि धेरै धेरै धन्यवाद। यहाँलाई हार्दिक शुभकामना छ। धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि। यो एभरेस्ट टेलिभिजन जसले मेरा रचना सिर्जनाका साथ मेरो साहित्यिक यात्राको एउटा बाल्यकालदेखि अहिलेसम्मको यात्राको कतिपय प्रसङ्गलाई आम श्रोता दर्शकहरूको बिचमा राख्ने जुन अवसर प्रदान गर्नु हो, यसको निम्ति म जीवनाथ अधिकारी कार्यक्रम प्रस्तोता जीवनाथ अधिकारीसहित एभरेस्ट टेलिभिजनप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजका हाम्रा अतिथि हास्य व्यङ्ग्यकार नरनाथ लुइटेल। उहाँसँगका यिनै भलाकुसारीका साथमा आजको हाम्रो कार्यक्रम पुरा भएको छ। आगामी श्रृङ्खलामा पुनः यहाँहरूसँग यस्तै एकजना विशेष अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। प्राविधिक मित्र राधेश्याम कैँटी र प्रस्तुता म जीवनाथ अधिकारीलाई हवस् त, नमस्कार, धन्यवाद। डाँडा पाखा पखेरीमा शब्द सुसेली, गाउँ घर मझेरीमा शब्द सुसेली, साहित्यको भाव भाका शब्द सुसेली, नेपालको दिव्य आँखा शब्द सुसेली।